एसोसिएसन अफ प्राइभेट मेडिकल एन्ड डेन्टल कलेजले काठमाडौँमा पत्रकार सम्मेलन गरेर एसोसिएसनले चार सूत्रीय माग राखेर आमरण अनसन बसेका डाक्टर गोविन्द केसीले निजी मेडिकल कलेज सञ्चालकहरू विरुद्ध अनेकौँ भ्रम सिर्जना गरेको आरोप लगाएको छ। निजी मेडिकल कलेजका मागप्रति सरकारले व्यवस्था गरे कडा कदम चाल्ने समेत एसोसिएसनले चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा एसोसिएसन अफ प्राइभेट मेडिकल एन्ड डेन्टल कलेजका अध्यक्ष डाक्टर भोला रिजालले विदेशमा विद्यार्थी पठाउन सक्रिय गृहको उक्साहटमा लागेर डाक्टर केसी पटक पटक अनसन बस्ने गरेको आरोप लगाउनुभयो। हामीलाई साह्रै निरीह, हामीहरूलाई धेरै कमजोर ठानियो भनेदेखि हामीहरू पनि एक दिन आफ्ना कदमहरू चाल्न बाध्य हुनै पर्छ। उहाँले चिकित्सा शिक्षा क्षेत्रको सुधारका नाममा मेडिकल कलेजहरूको सिट संख्या कटौती गर्नुपर्ने डाक्टर केसीको मागको स्वदेशमै विद्यार्थीले पढ्न पाउने अधिकारलाई रोक्न खोजेको टिप्पणी गर्नुभयो। डाक्टर रिजालले केसीले करोडौँ लगानी गरेका निजी मेडिकल कलेज तथा तिनका आश्रित हजारौँको रोजीरोटीमाथि धावा बोलेको पनि आरोप लगाउनुभयो। निजी मेडिकल कलेजका मागप्रति व्यवस्था गरे कडा कदम चाल्ने समेत एसोसिएसनले चेतावनी दिएको छ।